नमस्कार सबैजनालाई युनिभर्स च्याप्टरको यो तेस्रो भिडियोमा तपाईको स्वागत छ। आजको भिडियोमा हामी फ्युचर अफ युनिभर्स पढ्ने छौं। अहिले कस्तो युनिभर्स छ, 500 साल, हजार, 1 मिलियन, 1 ट्रिलियन, हजारौं हजार ट्रिलियन्स इयर्स पछि युनिभर्सको कुन अवस्था हुनेछ, युनिभर्स कुन अवस्थामा हुनेछ, के युनिभर्स पूरा बर्बाद हुनेछ, के युनिभर्स यसरी चल्ने नै छ, कहिले पनि रुक्नेवाला छैन, के युनिभर्स लगातार एक्सपान्ड नै गर्नेछ, कि कुनै टाइम आउँछ कि त्यो बलुन फट्छ, के हुन्छ, कि धेरै पोसिबिलिटिजहरु छ। त्यो पोसिबिलिटिज मध्ये कुन सबभन्दा बढी प्रोबेबल छ, त्यसैले हामी फ्युचर अफ युनिभर्समा पढ्छौं कि एक्ज्याक्टली हुनेवाला के छ फ्युचरमा युनिभर्सको। आजको भिडियो त्यसैको बारेमा हुन गएको छ। त फ्युचरको बारेमा बुझ्नुभन्दा पहिला हामीलाई करेन्ट स्थितिको बारेमा, अहिलेको स्थितिको बारेमा बुझ्नु पर्यो। त सबभन्दा पहिला सुरु गरौँ। यसलाई मेटाइदिए क्या छनुस्। सबभन्दा पहिला सुरु गर्नुस् करेन्ट स्टेटको बारेमा कुरा गर्दैन। अहिले युनिभर्सको कुन अवस्था छ। अहिले हामी युनिभर्सलाई कसरी इमेजिन गर्छौं कि यो एउटा बलुन छ, यो हो पूरा युनिभर्स। बलुन युनिभर्स भनेको मतलब यो होइन कि यो बलुनको भित्र वाला युनिभर्स हो। यो बलुनको जुन सर्फेस छ नि त्यो युनिभर्स हो, ठीक छ नि, यो हो युनिभर्स। यो बलुनको सर्फेस युनिभर्स हो र यसैमा तपाई जति पनि अब्जेक्ट हेर्नुहुन्छ त्यो सबै अब्जेक्ट यसैमा छ, यही स्पेस हो, ठीक छ नि। जति सबै कुरा हेर्नुहुन्छ सबै यसैमा छ। जस्तै मानिलिनुस् यहाँ अर्थ छ, यहाँ मून छ, यो मून यसरी अर्थको परिक्रमा गरिरहेछ यही, ठीक छ नि। सो अब जब यो बलुन इन्क्रिज हुन्छ भनेको युनिभर्सको अहिले एक्सपान्सन चलिरहेको छ। जब यो एक्सपान्ड हुन्छ यो अर्थ र मून टाढा गइरहेको हुन्छ, ठीक छ नि। अर्थ र मून यसरी टाढा जान्छ। त्यस्तै यहाँ सनको यिनीहरूले परिक्रमा गर्छ यो अर्थले। अब जब तपाई एक्सपान्ड गर्नुहुन्छ बलुनलाई भनेको युनिभर्स अहिले एक्सपान्ड भइरहेछ के यो सन र अर्थ पनि टाढा जानु पर्यो हो। त्यस्तै यो मानिलिनुस् यो एउटा ब्ल्याक होलको परिक्रमा गरिरहेछ अनि यो पुरा एउटा ग्यालेक्सी बनिहाल्यो। यो मानिलिनुस् एउटा पुरो ग्यालेक्सी भयो, यो दोस्रो ग्यालेक्सी भइहाल्यो मानिलिनुस्। अब यहाँ हेर्नुस् यो पोइन्ट र यो पोइन्टमा छ। अब फेरि बलुन युनिभर्स एक्सपान्ड गरिरहेछ त यो युनिभर्स यो ग्यालेक्सीजहरु पनि एकअर्को भन्दा ड्रिफ्ट हुन्छ, अनि के एकअर्को भन्दा टाढा जान्छ। तर यहाँ क्वेशन के आउँछ के साच्चीकै अर्थ र मून एकअर्को भन्दा टाढा गइरहेको छ। हामी अर्थ र मूनको बीचको डिस्टेन्स इजिली मेजर गर्न सक्छौं कि हामी मेजर गरेर कन्फर्म गर्न सक्छौं कि अर्थ र मून टाढा गइरहेको छ। त जब हामी मेजर गर्छौं नि त हामीलाई थाहा लाग्छ कि नो त्यस्तो केही भइरहेको छैन, अर्थ र मून टाढा गइरहेको छैन। के अर्थ र सन टाढा गइरहेको छ, मेजर गरिरहेछौं, हामी धेरै वर्षदेखि मेजर गरिरहेछौं, बट लिटरल केही हैन, मतलब नोटिसेबल चेन्ज हामी हेरेको छैन तिनीहरुको बीचको डिस्टेन्समा। एउटा शकिङ कुरा के छ त कि अर्थ र मून नि नजिक आइरहेको छ, टाढा गइरहेको छैन। अलिकति बिस्तारै 1-2 सेन्टिमिटर भए पनि नजिक आइरहेको छ, टाढा गइरहेको छैन। यो हेर्नुस् यो के भइरहेछ, मतलब जब युनिभर्स एक्सपान्ड गरिरहेछ तिनीहरुको बीचको डिस्टेन्स पनि त एक्सपान्ड गर्नु पर्यो नि, किनभने यसै त छैन नि यो दुवै मात्र ग्यालेक्सीहरु एकअर्को भन्दा टाढा गइरहेको छ। स्पेस नै लामो भइरहेको छ। यसको कारणले गर्दा नि स्पेसमा जुन पनि कुरा हुन्छ त्यो सबै एकअर्को भन्दा टाढा गइरहेको छ के त्यस्तो कन्सेप्ट छ। तर पनि यिनीहरु त गइरहेको छैन। सो के यो बलुन कन्सेप्ट भनेको बिग ब्याङ थ्योरी कन्सेप्ट रङ हो, युनिभर्स एक्सपान्सनको कन्सेप्ट रङ हो? नो। युनिभर्स एक्सपान्सनमा दुईटा कुरा हुन्छ। सबभन्दा पहिला कस्मिक एक्सपान्सन भनेको त्यही युनिभर्सको एक्सपान्सन, र दोस्रो कुरा हुन्छ फन्डामेन्टल फोर्सहरुको। यो अर्थ र मून एक्सपान्ड भइरहेछ, ठीक छ नि, यहाँ बलुनमा यसरी एक्सपान्ड भइरहेको छ। तर यिनीहरुको बीचको ग्रेभिटेशनल फन्डामेन्टल फोर्स
जुन यो छ भनेको यो कस्मिक एक्सपान्सन जुन छ, सीले यसले डिनोट गरिरहेको छु, कस्मिक एक्सपान्सन जुन छ त्यसलाई नि फन्डामेन्टल फोर्स ग्रेभिटेशनल फोर्सले हराइदिएको छ। यो ग्रेभिटेशनल फोर्स जुन छ त्यसले त्यो बढी छ, जसको कारणले नि यो जुन यो कस्मिक एक्सपान्सन छ त्यसलाई यो ग्रेभिटेशनल फोर्सले डिफिट गरिदिएको छ। सो बेसिकली यस्तो भइरहेको छ, सेम यस्तै अर्थ र सनको केसमा पनि भइरहेको छ। अर्थ र सनको बिचको जुन ग्रेभिटेशनल फोर्स छ त्यो कस्मिक एक्सपान्सनलाई डिफिट गरेको छ। सो बेसिकली त्यस्तो हुन्छ। तर यो ग्यालेक्सिसहरूको बिचको डिस्टेन्स यति न बढी हुन्छ नि, यो जुन फोर्स अफ ग्रेभिटी छ, फोर्स अफ ग्रेभिटेशनल फोर्स जुन छ त्यो कम भइहाल्छ, जसको कारणले गर्दा नि यो ग्यालेक्सीहरू एकअर्कोभन्दा ड्रिफ्ट गरेको हामी हेर्न सक्छौँ। ठिक छ नि? यो किन भयो? किनभने ग्रेभिटेशनल फोर्स धेरै कम भइरहेको छ के, बढी टाढा हुन्छ। हामीले फर्मुला थाहा छ ग्रेभिटेशनल फोर्सको भने G m1m2/d², जति बढी डिस्टेन्स त्यति कम ग्रेभिटेशनल फोर्स। सो बेसिकली ग्रेभिटेशनल फोर्स कम रहेको छ ग्यालेक्सिसहरूको बिचमा, त्यसैले यिनीहरू कस्मिक एक्सपान्सनलाई हराउन सकिरहेका छैनन्, त्यसैले एक्सपान्ड भइरहेका छन्। बेसिक। सो बेसिकली यहाँ भइ के रहेको छ, केही कुरा एक्सपान्ड गरेको छ, केही कुरा एक्सपान्ड गरिरहेको छैन। ठिक छ नि? किन एक्सपान्ड गरिरहेको छैन? त्यही एभ्रिथिङ, यसको हामी कन्क्लुजन ल्याएको छौँ, एभ्रिथिङ इज ट्राइङ टु बी अवे फ्रम इच अदर। कस्मिक एक्सपान्सनले त्यही नै भन्छ, एभ्रिथिङ इज ट्राइङ टु बी अवे फ्रम इच अदर, बट फंडामेंटल फोर्स doesn't let it to, but fundamental forces stop it और resist it। लेकिन सक्नुहुन्छ कि रोक्न ट्राई गर्छ, रेजिस्ट। ओके, सिम्पल। इभन सानो सानो कुराहरू पनि एकअर्काभन्दा टाढा गइरहेछ, जस्तै यो एटम भइहाल्यो, एटमको प्रोटोन, यो इलेक्ट्रोन, इभन प्रोटोन र इलेक्ट्रोन पनि एकअर्काभन्दा टाढा जान ट्राई गरिरहेको छ, किनभने यो पनि त स्पेसै टाइममा नि, यो भइहाल्यो प्रोटोन, यो भइहाल्यो इलेक्ट्रोन, यो पनि त स्पेसै टाइममा नि छ, त यो पनि एकअर्काभन्दा टाढा जान ट्राई गर्छ, तर गइरहेको छैन। किन? किनभने यिनीहरूको बिचको जुन इलेक्ट्रोम्याग्नेटिक फोर्स छ त्यो कस्मिक एक्सपान्सनलाई हराउन सकिरहेको छ। बेसिक क्लियर? सो बेसिकली यो कस्मिक एक्सपान्सन र फन्डामेन्टल फोर्सको झगडा हो। यहाँ सबै फन्डामेन्टल फोर्सको जित भएको छ, यहाँ अहिले पनि झगडा चलिरहेको नै छ कि कुन जित्नेछ। त यहाँ मतलब मेनली यहाँ कस्मिक एक्सपान्सन नै जितेको छ, किनभने एक्सपान्ड भइरहेको छ के। त यो भइले अहिलेको हाम्रो युनिभर्सको हालत। सबै कुरा एकअर्काभन्दा ड्रिफ्ट हुन चाहिरहेको छ, तर केही कुरा स्टेबल भइसकेको छ र केही कुरा एक्चुअली हामी हेर्न सक्छौँ ड्रिफ्ट भएको। सो मेनली ग्यालेक्सिसहरू ड्रिफ्ट भएको हामी हेर्न सक्छौँ, ग्यालेक्सी आर अवे ड्रिफ्टिङ, एकअर्काभन्दा टाढा गइरहेको छ। वहाँ हुनसक्छ कुनै यहीँ सानो सानो सेलेस्टियल बडिज होला, त्यो पनि एकअर्काभन्दा टाढा गइरहेको छ। सो बेसिकली केही ग्यालेक्सिजहरू केही सेलेस्टियल बडिजलाई यदि छाड्ने भयो भने नि बाँकी सबै स्टेबल छ, तर ग्यालेक्सी र केही सेलेस्टियल बडिज ड्रिफ्ट भइरहेको छ, किनभने तिनीहरूको बिचको ग्रेभिटेशनल फोर्स जुन छ त्यो कस्मिक एक्सपान्सनलाई रोक्न सकिरहेको छैन। यो भइल हाम्रो करेन्ट सिचुएसन। अब यसलाई अलिकति लेख्ने हो भने के लेख्नु, यही लेख्यो कि ठिक छ, यो मेटाएर नै एकैचोटि लेखौँ। अब दोस्रो पार्टमा आऊ। पहिलो पार्ट भयो करेन्ट स्टेट हामीले थाहा भयो। अब दोस्रो के हो? द सिचुएसन। हामी कुन सिचुएसनमा अहिले छौँ? सिचुएसन के छ कि सबै कुरा एकअर्काको परिक्रमा गरिरहेको छ, स्टेबल छ, तर केही ग्यालेक्सी र केही सेलेस्टियल बडिजहरू एक्चुअली हामी हेर्न सक्छौँ एक्सपान्ड भएको। त मानिलिनु यो एउटा ग्यालेक्सी 1 भइहाल्यो, यो ग्यालेक्सी 2 भइहाल्यो। यिनीहरू
यसरी बिस्तारै बिस्तारै एक्सपान्ड भइरहेको छ भनेको एकअर्को भन्दा यसरी टाढा गइरहेको छ, यो यता गइरहेको छ, यो यता गइरहेको छ। र यो नर्मल स्पिडले एकअर्को भन्दा टाढा गइरहेको छैन। एक्चुअली नि युनिभर्स जुन एक्सपान्ड हुन्छ नि त्यो भेलोसिटीको हिसाबले एक्सपान्ड हुँदैन, त्यो एक्सेलरेसनको हिसाबले एक्सपान्ड हुन्छ भनेको बिस्तारै बिस्तारै त्यसको स्पिड पनि बढिरहेको छ के, एक्सेलरेटेड एक्सपान्सन हुन्छ युनिभर्सको। सो बेसिकली यो सेलेस्टियल बडिज, सेलेस्टियल एक्सेलरेसन अफ सेलेस्टियल बडिज भनेको बेसिकली यो एक्सेलरेट गरिरहेछ के। तो यसले हामी एक्सेलरेसन अफ सेलेस्टियल बडिज लेख्थ्यौँ, ठिक छ। यो जुन ग्यालेक्सी छ त्यो एक्सेलरेट भइरहेछ त्यो डाइरेक्सनमा, यसलाई हामी एएससी बाट डिनोट गरौँ, ठिक छ नि। सो बेसिकली एक्सेलरेट भइरहेछ, यो ग्यालेक्सी पनि एक्सेलरेट भइरहेछ, एकअर्कोभन्दा टाढा इनोट गरिरहेको छ। सो बेसिकली यो पनि यसै भएर एक्सेलरेसन अफ दिस सेलेस्टियल बडिज भनेको दिस ग्यालेक्सी यसै भइरहेछ। त के यो पुरा युनिभर्स जति समयसम्म रहन्छ कि यो यसरी नै एक्सपान्ड भइरहन्छ, एकअर्कोभन्दा टाढा गइरहन्छ, एकअर्कोभन्दा डिफ्ट भइरहन्छ? अलवेज के अलवेज डिफ्ट हुन्छ यिनीहरू? एन्ड आन्सर छ नो, बिग नो। किनभने हामी हेर्न सक्छौँ नि कि यिनीहरूको जुन एक्सेलरेसन छ नि त्यो बिस्तारै बिस्तारै डिक्रिज भइरहेको छ। हामी मेजर गर्छौँ त हामीले थाहा लाग्छ कि यो ग्यालेक्सीहरूको बिचको जुन स्पिड छ नि, जुन एक्सेलरेसन छ त्यो बिस्तारै बिस्तारै डिक्रिज भइरहेछ। पहिला 10 मिटर पर सेकेन्ड थियो, त अहिले 9, त्यसपछि 8, त्यसपछि 7, त्यस्तो बिस्तारै बिस्तारै एक्सेलरेसन डिक्रिज भइरहेको छ। किनभने यिनीहरूको बिचमा अलिकति ग्यालेक्सी 1 र ग्यालेक्सी 2 को बिचमा अलिकति फोर्स अफ ग्राभिटेसन पनि छ नि, ठिक छ। यसलाई फोर्स अफ ग्राभिटेसन जसलाई हामी एफजी ले डिनोट गरौँ। सो यिनीहरूको बिचमा फोर्स अफ ग्राभिटेसन पनि छ, त्यसले गर्दा अलिकति तिनीहरूको एक्सेलरेसन घट्दै गएको छ बिकज अफ फोर्स अफ ग्राभिटी। त के एउटा टाइम पछि आउँछ जब एक्सेलरेसन 0 भइहाल्छ एन्ड तिनीहरूको बिचको डिस्टेन्स स्टप हुन्छ के यस्तो हुन्छ कि तिनीहरू स्टप भइहाल्छ केही टाइम पछि। त्यसको पनि जवाब हुन्न, मतलब नो नभनौ, वी डोन्ट नो लेखौ मेबी। किनभने यहाँ त हेर्नुस् न कि जति डिस्टेन्स यिनीहरूको बिस्तारै बिस्तारै डिस्टेन्स बढ्छ एक्सेलरेसनको कारणले। सो स्पिड घटिरहेको छ यिनीहरूको, ओके ठिक छ मानिरहेको छु, तर फोर्स अफ ग्राभिटेसन पनि त घटिरहेको छ नि। Ft = g m1m2/t²। डिस्टेन्स बढिरहेछ, फोर्स अफ ग्राभिटेसन घटिरहेको छ। सो फोर्स अफ ग्राभिटी पनि घटिरहेको छ, फोर्स अफ ग्राभिटेसन जुन छ त्यो घटिरहेको छ। सो बेसिकली यहाँ भइरहेको छ के हुन्छ, त्यो ग्यालेक्सीहरू केही टाइम पछि स्टप हुन्छ कि लगातार एक्सपान्ड नै गर्छ हामीले थाहा छैन। यो मेनली डिपेन्ड गर्छ कि कुन पहिला हुन्छ, कि पहिला एक्सेलरेसन 0 हुन्छ कि पहिला फोर्स अफ ग्राभिटेसन 0 हुन्छ, त्यसमा मेनली डिपेन्ड गर्छ के। यसलाई हामी 3 वटा सिचुएसनमा बाँड्न सक्छौँ, ठिक छ नि। यो सिचुएसन जुन छ त्यसलाई 3 वटा सिचुएसनमा बाँड्न सक्छौँ कि एक्सेलरेसन पहिला 0 हुन्छ कि पहिला फोर्स अफ ग्राभिटी 0 हुन्छ कि दुवै एकैसाथ 0 हुन्छ। त्यसरी गरेर 3 वटा सिचुएसनमा बाँड्न सक्छौँ। त्यो 3 वटा सिचुएसनलाई 3 वटा सिचुएसन भनेर पढौँ, ठिक छ नि। सिचुएसन 1 #3I2I is a सिचुएसन 1 लाई हामी क्लोज्ड युनिभर्स भन्छौँ। पहिला क्लोज युनिभर्स नै, ओके ओपन युनिभर्स, पहिला क्लोज युनिभर्स त अलिकति लास्टमा गरौँ। ओपन युनिभर्स भन्छौँ पहिलो सिचुएसनलाई। यसमा के हुन्छ नि, यो जुन ग्यालेक्सिजहरू छ यहाँ लागिरहेछ फोर्स अफ ग्राभिटेसन, यिनीहरू कस्मिक एक्सपान्सन भइरहेछ एक्सेलरेटेड म्यानरमा। अब कुन पहिलामा हार मान्छ? सो यो ओपन युनिभर्सको कन्सेप्टमा के हुन्छ नि, हामीले थाहा छैन एक्ज्याक्टली कुन पहिला हुन्छ, कि यो फोर्स अफ ग्राभिटी पहिला 0 हुन्छ कि
यो एक्सेलरेसन इक्वल टु 0 हामीले थाहा छैन कुन पहिला 0 हुन्छ। त त्यो सबै केस हामी लिइरहेछौँ कि मेबी यो 0 होस्, मेबी त्यो 0 होस्, त्यसरी डिफ्रेन्ट केस लिइरहेछौँ। त ओपन युनिभर्समा हामी के मान्छौँ नि, मतलब ओपन युनिभर्समा के मान्छौँ होइन, हामी के मान्छौँ कि यदि यो केस भयो कि जहाँ यो फोर्स अफ ग्रेभिटेसन छ, सरी फोर्स अफ ग्रेभिटेसन छ, त्यो भइहाल्यो के 0, बट जुन एक्सेलरेसन जुन छ भनेको एक्सपान्ड गर्ने एक्सेलरेसन, त्यो यदि यसको केही भ्यालु छ भने त्यो केसमा के हुन्छ, फोर्स अफ ग्रेभिटेसन 0 भइहाल्यो, बेसिकली यो डिसएपियर भइहाल्यो भन्नुको मतलब अब के हुन्छ, यो आफ्नै एक्सेलरेटेड म्यानरमा एक्सपान्ड हुँदै रहेछ, कहिले पनि रुक्दैन। सो त्यस्तो कन्सेप्टलाई हामी ओपन युनिभर्स भन्छौँ। भनेको हामी यो मानेको छौँ कि यदि फोर्स अफ ग्रेभिटी 0 भयो, त्यो टाइममा एक्सेलरेसन 0 भएन, त्यो हिसाबले जुन युनिभर्स बन्छ नि त्यसलाई हामी ओपन युनिभर्स भन्छौँ। यो बन्छ कि बन्दैन हामीलाई थाहा छैन, तर यदि यस्तो भयो भने त्यसलाई हामी ओपन युनिभर्स भन्छौँ। यो केसमा के हुन्छ, सेलेस्टियल बडिज, यो केसमा के हुन्छ, यो जुन सेलेस्टियल बडी छ त्यो कन्टिन्यू टु एक्सपान्ड कि सेलेस्टियल, यसले म ग्यालेक्सी लेखिरहेको छैन किनभने हुनसक्छ अरू पनि सेलेस्टियल बडी हुनसक्छ। सो सेलेस्टियल बडिज कीप ड्रिफ्टिङ अवे, एक अर्कोभन्दा टाढा जाँदै जान्छ, कीप गोइङ अवे फ्रम इच अदर लेख्न सक्छौँ, कीप going away from each other, यसरी गइरहन्छ। सो बेसिकली यो जब ग्यालेक्सी गयो मतलब यो दुवै एक अर्कोभन्दा टाढा गइरहेछ भन्नुको मतलब के, यिनीहरूको एक्सेलरेसन छ भनेको बेसिकली युनिभर्स जुन एक्सपान्डिङ छ त्यसैको कारणले यो एक्सेलरेसन आएको छ। सो बेसिकली युनिभर्स पनि लगातार एक्सपान्ड हुँदै रहन्छ। अब किनभने कोही रोक्नेवाला नै छैन, फोर्स अफ ग्रेभिटी त हार मानिसक्यो। सो बेसिकली द युनिभर्स keep expanding forever, लगातार एक्सपान्ड हुँदै जान्छ र युनिभर्सको साइज हुन्छ त्यो इन्फाइनाइट हुँदै रहन्छ। पहिलादेखि यति ठुलो छ नि, अझ ठुलो हुन्छ, लगातार ठुलो भइरहन्छ, कहिले पनि रोक्दैन के, त्यस्तो आइहाल्छ। अब धेरै लाग्यो यो ग्यालेक्सीहरू नै लगातार टाढा गइरहन्छ, युनिभर्स किन टाढा गइरहेको छ, किनभने यो ग्यालेक्सीको एक्सेलरेसन कहाँबाट आएको छ, युनिभर्सको नयाँ त्यो फोर्स अफ ग्रेभिटेसन मैले लेखेँ सेलेस्टियल बडीको बिचमा, त्यो यिनीहरूको बिचमा आयो। तर यो एक्सेलरेसन कहाँबाट आएको, त्यही एक्सपान्सनबाट, र यो फोर्स अफ ग्रेभिटी 0 भइहाल्यो। तर अहिले पनि त एक्सपान्सन छ भनेको एक्सपान्सनले रोक्ने कुनै कुरै छैन, त्यसैले एक्सपान्सन भइरहन्छ, ठिक छ नि। ओके, सो बेसिकली यो भइहाल्यो ओपन युनिभर्स। अब दोस्रो कन्सेप्ट, दोस्रो यसको कन्सेप्ट हो फ्ल्याट युनिभर्स, जसमा हामी के पोसिबिलिटी लिन्छौँ नि, जुन ग्यालेक्सी छ यसको यहाँ एक्सेलरेसन, यहाँ फोर्स अफ ग्रेभिटेसन लागेको छ, यसले बलुन म बनाएर हेरेको छु। यो हो एउटा ग्यालेक्सी, यो हो अर्को ग्यालेक्सी, यिनीहरू एक अर्कोभन्दा एट्र्याक्टेड छ, फोर्स अफ ग्रेभिटेसन यहाँ र साथै यिनीहरू एक्सपान्ड गरिरहेछ एक्सेलरेटेड म्यानरमा, ठिक छ। यो एक्सपान्ड गरेछ एक्सेलरेटेड म्यानरमा, अब यसरी फुलाउनु परेछ, तपाईँ यसरी एक्सपान्ड गरेछ। सो यदि यो एक्सेलरेसन हार्यो भनेको यो फोर्स अफ ग्रेभिटी यदि 0 भइहाल्यो, तर यो एक्सेलरेसन 0 भयो, बिस्तारै यो एक्सेलरेसन घटिरहेको छ र फोर्स अफ ग्रेभिटी पनि घटिरहेको छ। जुन पहिला 0 हुन्छ, मानिलिनु फोर्स अफ ग्रेभिटी 0, फोर्स अफ ग्रेभिटेसन जुन छ त्यो 0 भइहाल्यो यो एक्सेलरेसन भन्नुको मतलब के, अब यो एक्सपान्ड भइरहन्छ। तर मानिनुहोस् यो फोर्स अफ ग्रेभिटेसन र एक्सेलरेसन एकैसाथ 0 भयो, एकैचोटि भनेको यो एक्सेलरेसन भइरहेछ, यसरी
एक्सपान्ड भइरहेछ यो एक्सपान्ड हुँदै गर्दै यसरी टाढा गइरहेछ तर फोर्स अफ ग्राभिटेसन जुन छ त्यो तिनीहरूलाई रोकिरहेछ र दुवै एकैसाथ 0 भयो भनेको फोर्स अफ ग्राभिटेसन 0 भयो र त्यही सेम टाइममा जुन यसको एक्सेलरेसन छ त्यो पनि 0 भयो। सो त्यो केसमा के भयो, द सेलेस्टियल बॉडीज जुन छ त्यो के हुन्छ कि एकै ठाउँमा रुक्छ। सेलेस्टियल बॉडीज मतलब तपाईको बुकमा लेखेको कुरा कि सेलेस्टियल बॉडीज एकै ठाउँमा रुकिहाल्छ तर त्यस्तो हुँदैन के। जस्तै यो हुँदैन कि कुनै अब्जेक्ट छ स्पेसमा यसरी घुमिरहेछ, यहाँबाट पनि 2 न्यूटन फोर्स लगाउनु भयो, यहाँबाट पनि 2 न्यूटन फोर्स भयो भनेको नेट फोर्स 0 भयो तर के यो अब्जेक्ट रुकिहाल्छ हैन। जब यो नेट फोर्स 0 भयो नि त्यो टाइममा जति यससँग भेलोसिटी छ नि त्यही कांस्टेंट भेलोसिटी अब ट्राभल गर्छ। सो बेसिकली यो रुक्दैन। सेलेस्टियल बॉडीज नाउ ट्राभल विथ कांस्टेंट भेलोसिटी। अब यसमा पनि दुईटा केस बन्न सक्छ कि कांस्टेंट भेलोसिटी वा हुन सक्छ जब मतलब हुन सक्छ कि जब यो दुवै फोर्स अफ ग्रेविटेसन एक्सेलरेसन दुवै 0 भइहाल्छ त्यो केसमा हुन सक्छ कि जुन यो भेलोसिटी छ त्यो पनि 0 भइहाल्छ तर त्यो केसमा डिफरेंट भइहाल्छ र हुन सक्छ भेलोसिटी को कुनै भ्यालु होस् त्यो केसमा युनिभर्स एक्सपान्ड हुन्छ, यो केसमा सबै कुरा यही ठप भइहाल्छ। र तपाईको बुकमा यो केस दिएको छ त्यसैले यही लेखौ, सेलेस्टियल बॉडीज remain in their position। ठीक है नि, यो पहिलो केसको हिसाबले कि जब एक्सेलरेसन 0 भयो नि त्यही ठ्याक्कै टाइममा तिनीहरुको बीचको जुन भेलोसिटी जुन थियो यो एक्सपान्ड गरे त्यो पनि 0 भएको थियो त्यो भयो। सो बेसिकली द युनिभर्स स्टेबल भइहाल्यो, द युनिभर्स बिकेम स्टेबल। अब नत्र एक्सपान्ड भइरहेछ नत्र कन्ट्र्याक्ट भइरहेछ एकै ठाउँमा रुकिहाल्यो, बिकेम स्टेबल। ओके, यो दोस्रो फेट भइहाल्यो युनिभर्स को। अब तेस्रो फेट को कुरा गरौँ। तेस्रो फेट हो क्लोज युनिभर्स, जुन सबैभन्दा खतरनाक फेट हो। यहाँ यसमा के हामी हेर्छौं कि जुन यो एक्सपान्ड को कारणले गर्दा यो दुवै ग्यालेक्सीहरुको बीचमा केही एक्सेलरेसन छ हो, यो फोर्स अफ ग्रेभिटी त्यो एक्सेलरेसन कम गरेछ तर फोर्स अफ ग्रेभिटी पनि कम भइरहेछ, एक्सेलरेसन पनि फोर्स अफ ग्रेभिटेसन पनि कम भइरहेछ, यिनीहरुको बीचको एक्सपान्सन को मतलब एक्सेलरेसन पनि कम भइरहेछ भनेको यिनी दुवैको बीचको जुन फोर्स अफ ग्रेभिटेसन छ नि त्यो यो बलुनको एक्सपान्सनलाई रोकिरहेको छ। ठीक छ नि, यो ध्यानमा राख्नु होला। यो जुन यिनीहरुको बीचको जुन फोर्स अफ ग्रेभिटेसन छ नि त्यो यो बलुनको एक्सपान्सनलाई रोकिरहेको छ भनेको युनिभर्सको एक्सपान्सनलाई रोकिरहेको छ। किनभने यिनी यो दुवै पोइन्ट जब एकअर्काभन्दा टाढा पुग्दैन भनेको यो दुवै जुन पोइन्ट छ एकअर्काभन्दा जब टाढा जाँदैन त के हुन्छ, यिनीहरु यही यो बलुन यही थप भइहाल्छ यहीको यही। सो बेसिकली त्यसरी भएको छ। सो बेसिकली जब यिनीहरु जब 0 हुन्छ नि यो एक्सेलरेसन जब 0 भइहाल्नु नि त्यो केसमा यो बलुन जुन छ त्यो यही रोकिहाल्छ के। पहिलो केसमा हामी त्यही हेर्यौ। सो तेस्रो केसमा के छ कि मान लिनुस् फोर्स अफ ग्रेभिटी जब एक्सेलरेसन अफ एक्सपान्सन अफ युनिभर्स जुन छ त्यो 0 भइहाल्यो तर अहिले पनि फोर्स अफ ग्रेभिटीको कुनै न कुनै भ्यालु छ, फोर्स अफ ग्रेभिटीको अहिले पनि कुनै न कुनै भ्यालु छ। तब त्यो केसमा के हुन्छ भनेको यो अलिकति छ तर यो पुरा डिसएपियर भइरहेको। अब के यिनीहरुको फोर्स अफ ग्रेभिटेसन बिस्तारै बिस्तारै यो बलुनको पोइन्टलाई नजिक ल्याउन सुरु गर्छ। सो बेसिकली अब बलुन के हुन्छ कन्ट्र्याक्ट हुन्छ, बलुन बिस्तारै बिस्तारै अब नजिक आउन सुरु गर्छ। सो बेसिकली के भयो सेलेस्टियल bodies come closer to each other,
एकअर्काभन्दा नजिक आउन सुरु गर्छ र युनिभर्स बिस्तारै बिस्तारै यसरी नजिक आउँदै आउँदै यसले बलुनलाई यसरी नजिक ल्याएर आउँदै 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 फेरि बिस्तारै सानो हुन्छ, यो फेरि सानो भयो, फेरि सानो भयो, फेरि सानो भयो, फेरि सानो भयो, सानो हुँदै फाइनली एउटा पोइन्ट बनिन्छ, धेरै सानो सानो डाइमेन्सनलेस पोइन्ट। So basically the universe collapses in a single point। यो प्रोसेसलाई ठुलो युनिभर्सबाट सानो युनिभर्स एउटा पोइन्ट युनिभर्स बन्नलाई हामी बिग क्रन्च भन्छौँ। यो रियल नेम हो बिग क्रन्च। त्यसपछि फेरि अब यो बिग क्रन्च पहिले युनिभर्स धेरै ठुलो थियो, अब सानो भइसक्यो। अब के हुन्छ, केही टाइममा चाहिँ फेरि यसमा कुनै चेन्जै हुन्छ र यो बिग क्रन्च फेरि यसरी एक्सपान्ड हुन सुरु हुन्छ। फेरि बिग क्रन्चबाट एक्सपान्ड हुनु के यो कन्ट्र्याक्ट हुने प्रोसेसलाई बिग क्रन्च भन्छौँ अनि एक्सपान्ड हुने प्रोसेसलाई बिग ब्याङ भन्छौँ। फेरि यो बिग ब्याङलाई फेरि युनिभर्स एक्सपान्ड हुन्छ, फेरि केही वर्षपछि, केही वर्ष भनेको ट्रिलियन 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 इयर्स हो क्या, फेरि केही ट्रिलियन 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 इयर्स पछि फेरि बिग क्रन्च हुन्छ, फेरि बिग ब्याङ, फेरि बिग क्रन्च, फेरि बिग क्रन्च, फेरि बिग ब्याङ, फेरि बिग क्रन्च, बिग ब्याङ, बिग क्रन्च, बिग ब्याङ, यसरी गोलो गोलो खेलिरहन्छ। सो बेसिकली यो जुन क्लोज युनिभर्सको कन्सेप्ट छ यसमा लाइफ साइकल अफ युनिभर्सको कुरा आइहाल्छ। किन बाँकी समयमा लाइफ साइकल थिएन, किनभने युनिभर्स कन्स्टेन्टली जीवित थियो, त्यो मरिरहेको थिएन, तर यसमा युनिभर्स मरिरहेको छ। सो त्यसैले हामी यसमा लाइफ साइकल अफ युनिभर्सको कन्सेप्ट आइहाल्छ के क्लोज युनिभर्समा। बुझ्नुभयो? सो लेट्स गो अन टु द नेक्स्ट। सो यो भयो तेस्रो कन्डिसन। यो कन्डिसन भन्दा अरु कुनै कन्डिसन हुन सक्दैन। त यो तीनटा कन्डिसन मध्ये कुन कन्डिसन बढी प्रभावकारी होला हामीलाई एक्चुअली थाहा छैन, तर हामी मान्छौं कि यो ओपन युनिभर्सको कन्सेप्ट छ कि लगातार एक्सलेरेटेड म्यानरमा युनिभर्स एक्सपान्ड भइरहन्छ। एक्चुअली त्यो सबैभन्दा बढी साइन्टिस्टहरुले मान्छ ओपन युनिभर्स पहिलो कन्सेप्ट। अब हामीले एउटा अझ कुरा के गर्नु पर्छ नि, एभरेज एन्ड क्रिटिकल डेन्सिटी, यसको बारेमा पनि हामीले पढ्नु पर्छ। अहिले हामी के पर्यो कि जुन यो युनिभर्सको एक्सपान्सन छ त्यो कस्मिक एक्सपान्सन र फन्डामेन्टल फोर्सहरु मध्ये कुन बढी पावरफुल छ त्यसले डिसाइड गर्छ कि एक्सपान्ड हुन्छ हुँदैन। त्यही कुरालाई हेर्न, त्यही कुरालाई बुझ्नका लागि एउटा अरु पनि पर्सपेक्टिभ छ। त्यो एउटा पर्सपेक्टिभ हेर्यो कस्मिक एक्सपान्सन भर्सेस फन्डामेन्टल फोर्स। त्यसलाई बुझ्नका लागि अर्को पनि पर्सपेक्टिभ छ जसलाई हामी एभरेज डेन्सिटी र क्रिटिकल डेन्सिटी भन्छौं। सो बेसिकली यो कन्सेप्टले के भन्छ कि जुन यो फोर्स अफ ग्राभिटेसन छ त्यो धेरै बढी रिलेटेड हुन्छ डेन्सिटीसँग। यो मान्नु हुन्छ कि हुँदैन? यसको सबैभन्दा बढी एक्जाम्पल, सबैभन्दा ठुलो एक्जाम्पल त्यही ब्ल्याक होल भएछ। त्यो सानो छ तर त्यसको डेन्सिटी धेरै छ, त्यसले फोर्स अफ ग्राभिटेसन पनि बढी छ। सो बेसिकली जति बढी डेन्सिटी हुन्छ त्यति नै फोर्स अफ ग्राभिटी पनि हुन्छ भन्नुको मतलब त्यो। सो बेसिकली यो धेरै दुवैजना धेरै बढी रिलेटेड हुन्छ। अब यहाँ हेर्नुस्, यो मान्नुस् एउटा सानो युनिभर्सलाई इमेजिन गर्नुस् तपाई। एउटा सानो युनिभर्स छ जसमा केही यसरी 4-5 वटा नै बडीजहरु छ। यिनीहरुको बीचमा यसरी फोर्स अफ ग्राभिटेसन हुन्छ, यसको बीचमा पनि फोर्स अफ ग्राभिटेसन हुन्छ, यसको बीचमा पनि फोर्स अफ ग्राभिटेसन हुन्छ, यिनीहरुको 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 बीचमा पनि, यिनीहरुको बीचमा पनि, सबैहरुको बीचमा एक आपसमा इन्टरकनेक्टेड फोर्स अफ ग्राभिटेसन लागिरहेको हुन्छ। ओके, अब यो मान्नुस् युनिभर्स जुन छ त्यो एक्सपान्ड भनि भइरहेछ। त्यसरी यो अब्जेक्टहरु जुन युनिभर्समा छ यसरी जुन सरफेसमा छ यो बलुन भइहाल्यो, अनि यो जुन जति पनि अब्जेक्ट बनाए यो यहाँ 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 यो सरफेसमा छ, ठीक छ नि? यो सरफेसमा छ। अब यो सरफेस एक्सपान्ड भइरहेछ, यिनीहरुको एकअर्काभन्दा टाढा गइरहेको छ। सो बेसिकली कन्स्टिङ एक्सपान्सन भइरहेछ यिनीहरुको।
यसै एक्सपान्ड गर्ने भएको छ। अब क्वेसन के हुन्छ, त्यो कबसम्म एक्सपान्ड हुन्छ, कबसम्म एक्सपान्ड हुन्छ त्यो अहिले हामी पढ्यो कि 3टा केस हुन सक्छ, हो कि हैन। त हामीलाई दोस्रो केसको बारेमा कुरा गर्नु छ, फ्ल्याट युनिभर्स वाला केसको। यो बिस्तारै बिस्तारै हुन्छ एउटा टाइम आउँछ जहाँ यो एक्सपान्सन र फोर्स अफ ग्रेभिटेसन इक्वल भइहाल्छ, तर त्यो टाइम आउनुभन्दा पहिला यिनीहरूको डिस्टेन्स जुन छ त्यो बढिहाल्छ। देन पहिला यस्तो डिस्टेन्स थियो, अब यस्तो भइहाल्यो, पहिला यस्तो थियो अब यस्तो भइहाल्यो, त्यसै यिनीहरूको बिचको डिस्टेन्स इन्क्रिज भइहाल्यो। र यो केसमा फोर्स अफ ग्रेभिटेसन इक्वल टु कस्मिक एक्सपान्सन इक्वल टु फोर्स अफ ग्रेभिटेसन भइसकेको छ, सबैमा त्यस्तै। अब यही जुन केस भयो कि यो युनिभर्स एक्सपान्ड भएर नि फ्ल्याट युनिभर्स भन्यो, दोस्रो केस जुन हामी पढ्यो फ्ल्याट युनिभर्स। फ्ल्याट युनिभर्स याद राख्नु, यो जुन पनि केसमा पढाइन्छ त्यो फ्ल्याट युनिभर्सको केसमा पढाइन्छु। त्यही केसमा जुन केसमा युनिभर्सको जुन अवस्था छ त्यो फ्ल्याट युनिभर्समा पुग्छ, त्यो केसको युनिभर्सको डेन्सिटीलाई हामी क्रिटिकल डेन्सिटी भन्छौँ। यो हामी मेजर गर्न सक्छौँ म्याथमेटिकल तरिकाले, फर्मुला हुन्छ यसको धेरै खतरनाक। त त्यो फर्मुला यो एक्चुअली हबल्सले यो फर्मुला दिएको थियो क्रिटिकल डेन्सिटीको, त्यो खतरनाक इक्वेसनले त्यो फर्मुला निकालिन्छ। र त्यसले एक्चुअली हामी मेजर गर्न सक्छौँ क्रिटिकल डेन्सिटी भनेको त्यस्तो युनिभर्सको, हाम्रो युनिभर्सको त्यस्तो डेन्सिटी, जुन डेन्सिटी यदि छ भने अहिले हाम्रो युनिभर्सको यदि त्यो डेन्सिटी छ भने, त्यो मतलब अहिले युनिभर्सको जुन त्यो डेन्सिटी छ भने त्यो फ्ल्याट युनिभर्स भन्छ। ठीक छ, बुझ्नु? मतलब बेसिकली क्रिटिकल डेन्सिटी युनिभर्सको त्यस्तो डेन्सिटी हो दैट डेन्सिटी दैट कजेस युनिभर्स टु बी फ्ल्याट, भनेको फ्ल्याट युनिभर्सको केस भइहाल्यो, त्यस्तो डेन्सिटी हो युनिभर्सको, बुझ्नुभयो? र जुन रियल डेन्सिटी छ यो क्रिटिकल डेन्सिटी एउटा के इमेजिनरी डेन्सिटी भयो कि यति डेन्सिटी भए फ्ल्याट युनिभर्स भन्छ। र जुन यो युनिभर्सको रियल डेन्सिटी छ, रियल डेन्सिटी, त्यसलाई हामी एभरेज डेन्सिटी भन्छौँ, प्रेजेन्ट रियल डेन्सिटी अफ युनिभर्स। ठीक छ, एभरेज डेन्सिटी क्रिटिकल डेन्सिटी सेम कुरा हो। क्रिटिकल डेन्सिटी भन्ने पनि युनिभर्सको डेन्सिटी, एभरेज डेन्सिटी भनेको मतलब पनि युनिभर्सको युनिभर्सको डेन्सिटी। तर क्रिटिकल डेन्सिटी भनेको एभरेज डेन्सिटी भनेको युनिभर्सको डेन्सिटी, क्रिटिकल डेन्सिटी भनेको त्यति डेन्सिटी दैट कजेस फ्ल्याट युनिभर्स, भनेको त्यस्तो त्यति भ्यालु अफ डेन्सिटी युनिभर्सको कति डेन्सिटी हुनु पर्यो कि त्यो डेन्सिटीमा युनिभर्स जुन छ त्यो स्टेबल भइहाल्यो। ठीक छ नि, बुझ्नु भएको छ नि? अब यहाँ डेन्सिटी भनेको मास बाइ भोल्युम, त फोर्स अफ ग्राभिटी जुन छ त्यो मासबाट कनेक्टेड हुन्छ नि, र भोल्युमबाट पनि कनेक्टेड हुन्छ। जति कम भोल्युम छ त्यति नै फोर्स अफ ग्राभिटेसन बढी हुन्छ, त त्यो हिसाबले के भएको छ कन्सेप्ट। सो क्रिटिकल डेन्सिटी, एभरेज डेन्सिटी यो भयो। अब यही केसमा नि डिफ्रेन्ट कन्सेप्टहरु भन्छ, जस्तै ओपन युनिभर्स को यसलाई हामी बुझ्न सक्छौँ। यसबाट के बुझ्न सक्छौँ कि यदि एभरेज डेन्सिटी जुन छ भनेको अहिले जुन हाम्रो युनिभर्सको डेन्सिटी छ त्यो यदि क्रिटिकल डेन्सिटी भन्दा बढी छ, सो त्यो केसमा के हुन्छ, एभरेज डेन्सिटी बढी छ भनेको यिनीहरूको बीचको फोर्सहरु बढी छ। सो एभरेज डेन्सिटी क्रिटिकल डेन्सिटी भन्दा कम छ, जसको कारणले के भयो, यिनीहरूको फोर्स कम छ, जसको कारणले तिनीहरू लगातार एक्सपान्ड गर्दै जान्छ र यिनीहरू के बनिहाल्छ, कहाँ गयो मेरो बुक, मतलब यिनीहरू एक्सपान्ड गर्दै रहन्छ। ओके, दोस्रो के त्यो त्यसलाई लेख लिनुस् के त्यही कन्सेप्टमा। त्यसपछि तेस्रो के फ्ल्याट युनिभर्स। फ्ल्याट युनिभर्स चाहिँ के हुन्छ, एभरेज जुन डेन्सिटी छ भनेको युनिभर्सको अहिले जुन डेन्सिटी छ यदि त्यो इमेजिनरी क्रिटिकल डेन्सिटीको इक्वल भइहाल्यो भनेको यदि छ भने क्रिटिकल डेन्सिटीको बराबर यदि छ भने अहिलेको युनिभर्सको,
त्यो केसमा युनिभर्सको फेट के हुन्छ फ्ल्याट युनिभर्स। तेस्रो क्लोज्ड युनिभर्स। यदि एभरेज डेन्सिटी जुन अहिले अर्थको आई मिन जुन यो ब्रह्माण्डको एभरेज डेन्सिटी छ त्यो एभरेज डेन्सिटी यदि बढी छ एज कम्पेयर टु क्रिटिकल डेन्सिटी त त्यो केसमा युनिभर्स बिग क्रन्च हुन्छ, फेरि बिग ब्याङ, फेरि बिग क्रन्च, फेरि बिग ब्याङ। सो बेसिकली त्यही ओपन फ्ल्याट क्लोज युनिभर्सलाई हेर्ने डिफ्रेन्ट तरिका हो, ठिक छ नि। त्यसमा फोर्स अफ ग्रेभिटेसन डिफ्रेन्ट तरिकाले हेरेको थियो, भनेको फोर्स अफ ग्रेभिटेसन र कस्मिक एक्सपान्सनलाई अलग अलग गरेर पढेको थियो कि यो कस्मिक एक्सपान्सन हो यसलाई यसले फोर्स अफ ग्रेभिटीले अफेक्ट गरेछ भनेको दुईटा अब्जेक्ट मात्र लिएको थियो। यसमा सबै अब्जेक्टलाई लिनका लागि डेन्सिटीको प्रयोग गरिएको छ। ओके, अब यो क्रिटिकल डेन्सिटीको भ्यालु एक्चुअली हामी निकालेको छौँ म्याथमेटिक्सबाट। एभरेज डेन्सिटी के छ युनिभर्सको हामी एक्ज्याक्टली भन्न सक्दैनौँ, तर यो हामीले थाहा चलिसक्यो नि। थाहा यदि भयो भने यो तीनटा मध्ये कुन फ्ल्याट युनिभर्स हुन्छ त्यो क्लियर भइहाल्छ, तर हामी 100% अहिले भन्न सक्दैनौँ। यसको पनि भ्यालु एक्चुअली हामीले थाहा छ तर एक्ज्याक्टली थाहा छैन क्या, मतलब एप्रोक्सिमेटमा थाहा छ, त्यसले काम चल्दैन। सो यो भइहाल्यो एभरेज र क्रिटिकल डेन्सिटीको कन्सेप्ट। र फाइनली एउटा मात्र ग्राफ पर्नु छ। ग्राफिकल रिप्रेजेन्टेसन अफ फ्यूचर। फ्यूचर को ग्राफिकल रिप्रेजेन्टेसन यसरी ग्राफ बनाऊ। एक्स एक्सिस में टाइम सिन्स बिग बैंग, जब बिग बैंग भएको थियो त्यो हिसाबले जुन टाइम छ त्यसलाई एक्स एक्सिस में र रेडियस अफ युनिभर्स भनेको युनिभर्सको रेडियस टाइम अनुसार बढिरहेको छ, त त्यो हिसाबले कति बढिरहेको छ टाइमको हिसाबले त्यो यहाँ रेडियस अफ युनिभर्स। पहिलो केस हाम्रो के थियो, पहिलो केस हुन सक्छ ओपन युनिभर्स जसमा रेडियस अफ युनिभर्स लगातार इन्क्रिज भइरहेको छ, यसरी लगातार इन्क्रिज भइरहेछ र साथै एक्सेलरेटेड म्यानरमा भइरहेको छ। भनेको पहिला कम भइरहेको छ, पहिला यसरी कम भइरहेको छ, रेडियस इन्क्रिज कम, त्यसरी बढी भइरहेछ, यसरी रेडियस जुन छ त्यो लगातार एक्सेलरेटेड म्यानरमा इन्क्रिज भइरहेको छ। दोस्रो क्लोज भने फ्ल्याट युनिभर्स। फ्ल्याट युनिभर्स के रहेछ, पहिला युनिभर्स इन्क्रिज भइरहेछ, तर बिस्तारै के हुन्छ फोर्स अफ ग्राभिटी घट्दै जान्छ र एक्सेलरेसन तिनीहरू दुईको बिचको कस्मिक एक्सपान्सन जुन छ त्यसको एक्सेलरेसन पनि घट्दै जान्छ। एउटा पोइन्ट हुन्छ जहाँ दुवै बराबर हुन्छ, त्यसपछि त्यसको रेडियस बराबर हुन्छ। यदि भेलोसिटी इक्वल टु 0 छ भने तपाईको बुकमा त्यही कन्सेप्ट दिएको छ, त्यसैले यो लेख्न सक्नुहुन्छ। यसरी रेडियस कन्स्टेन्ट भइहाल्छ पहिलो केसमा। तेस्रो केस, यो पहिलो केस भइहाल्यो। तेस्रो केस के भयो, क्लोज युनिभर्स भनेको यो पहिला एक्सपान्ड भइरहेछ, म यहाँ लेखिदिएको छु। त्यसैले नि यो पोइन्टमा के आयो, यो जुन फोर्स अफ ग्राभिटेसन छ त्यो 0 भयो र एक्सेलरेसन 0 भएन। यहाँ यो पोइन्टमा के भयो, फोर्स अफ ग्राभिटेसन जुन छ त्यो पनि 0 भयो र कस्मिक एक्सपान्सन र एक्सेलरेसन पनि 0 भयो। यो केसमा के भइरहेको छ, यसरी एक्सपान्ड भइरहेको छ। यो केसमा के यहाँ के भइहाल्यो, फोर्स अफ ग्राभिटेसन जुन छ त्यो 0 भएन, केही भ्यालु आइसक्यो। तर जुन यो एक्सेलरेसन जो कस्मिक एक्सेलरेसन त्यो 0 भयो। यसको कारण के हुन्छ, सबै कुरा कम्प्रेस हुन्छ र बिस्तारै रेडियस घट्दै फेरि 0 हुन्छ, फेरि बिग ब्याङ हुन्छ, फेरि 0 हुन्छ, फेरि बिग ब्याङ हुन्छ, फेरि 0 हुन्छ, यसरी साइकल चलिरहन्छ। सो बेसिकली यो ग्राफिकल रिप्रेजेन्टेसन भयो फ्युचरको युनिभर्स के हुनेछ, यो हुन्छ कि यो हुन्छ। बुझ्नुभयो? यसमा मलाई थाहा छ कि यो जुन स्पेस टाइमको कन्सेप्ट छ नि यो कसरी एक्सपान्ड गरेको छ त्यो अलिकति कन्फ्युजिङ हुन्छ, धेरैजनाले राम्रोसँग बुझ्दैन। यदि कन्सेप्ट क्लियर भएको छैन, अलिकति कन्फ्युजन छ, कमेन्टमा लेख्न सक्नुहुन्छ, वा मलाई डाइरेक्ट इमेल गर्नु सक्नुहुन्छ, म त्यो बुझाइदिन्छु अलिकति जुन तपाईले कन्फ्युजन छ त्यो। ठिक छ, यो भइहाल्यो युनिभर्स च्याप्टरको कम्प्लिट भिडियो। ठिक छ, कम्प्लिट प्लेलिस्ट भइहाल्यो, यसलाई म कोर्समा कन्भर्ट गरिदिन्छु। यो च्याप्टर कम्प्लिट भयो। अब
तिहार र छठपछि भेट गरौँला। तपाईँसँगै पढाइ गर्दै जान्छु, ठिक छ? ल।